मान्य सदस्यहरू कोशी प्रदेश सभामा तत्काल कायम रहनुभएका जम्मा तिरानब्बेजना सदस्य प्रदेशसभा मध्ये आजको मत विभाजन कार्यमा उपस्थित माननीय सदस्यहरूको जम्मा सङ्ख्या उनानब्बे रहेको बेहोरा जानकारी गराउँदछु मान्य सदस्यहरू उल्लेखित उपस्थित मान्य मध्ये कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा एक सय अठासीको उपधारा दुई बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भने प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् <laughs> हुन्छ भन्ने पक्षमा जम्मा छयालिस मत प्राप्त भएको छ त्यसै गरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा त्रिचालिस मत प्राप्त भएको छ र प्राप्त प्रस्तावको विपक्ष विपक्ष नरह मत दिन भन्ने पक्ष जम्मा शून्य मत प्राप्त भएको छ मान्य सदस्यहरू कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा एक सय अठासीको उपधारा दुई बमजी आफूमाथि प्रदेशसभाको विश्वास छ भने सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा छयालिस मत परेको छ र उक्त मत कोशी प्रदेश सभामा तत्काल कायम रहेको त्रियान्नब्बेजना प्रदेशसभा सदस्य सङ्ख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिमन्त कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत अस्वीकृत भएको घोषणा गर्दछु